नमस्कार, कार्यक्रम इश्यू अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र घटना र विषयलाई जस्ताको त्यस्तै देखाउँछौं। सँगसँगै हामी नेमक निकायको जवाफ पनि माग्ने गर्छौं। कार्यक्रम इश्यू अफ द डे में हामी दूरदराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई उत्तिकै महत्त्वका साथ उठान गर्छौं। हो, जिम्मेवार र जवाफदेही निकायहरूको गैरजिम्मेवारीका कारण सामान्य विषय पनि समाधान नहुँदा नागरिकहरूले दुःख पाउने गरेका छन्। कार्यक्रम इश्यू अफ द डे में आज हामी मुलुकभर राजमार्गको अवस्था के छ देखाउनेछौँ र सरकारले सार्वजनिक यातायातका साधन चल्न दिने निर्णय गरेसँगै बाढी पहिरोको कारण भत्किएको सडक र पुल निर्माणको काम कसरी अगाडि बढिरहेको छ, मुलुकका राजमार्ग र सडकको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। नेपालमा सडकको कुरा गर्दा कुल लम्बाई 70,600 किलोमिटर सडक खनिएको छ। तीमध्ये करिब 25,000 किलोमिटर सडकमा वर्षैभरि यातायात सञ्चालन हुन योग्य छन्। त्यसमध्ये 11,000 किलोमिटरमा मात्र कालोपत्री गरिएको छ। हामी कहाँ कुनै पनि सडकको ट्र्याक खोल्ने बित्तिकै सवारी सञ्चालन गर्ने स्थिति नै बसेको छ। सडक विभाग अन्तर्गत बनेका सडकहरूमध्ये 51% सडक मात्र यति बेला कालोपत्री गरिएको छ। त्यसैगरी 29% सडक अहिले पनि दुरावस्थामा छ। त्यसैगरी पर्याप्त मात्रामा सडक कालोपत्री हुन नसक्दा अधिकांश सडक हिउँदमा मात्रै सवारी चल्ने गरेका छन् र बाँकी सडकमा आवश्यक पुल, पुलेसा र ढलको अभावमा ती सडकहरू प्रयोजनविहीन बन्ने अवस्था रहेको छ। सरकारले सन् 2030 सम्म 7 लाख किलोमिटर सडक निर्माण गर्ने दीर्घकालीन योजना निर्माण गरेको छ। सडक निर्माणको गति र कार्य प्रगति हेर्दा यो लक्ष्य अनुसार काम हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। नेपालमा हरेक वर्ष बाढी पहिरोले राजमार्ग र सडकमा ठूलो क्षति पुर्याउने गरेको छ अनि चैत्र 11 गतेदेखि बन्द भएका सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारले यति बेला निर्णय गरेको छ। तर राजमार्ग र सडकको अवस्था कस्तो छ, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र देशभरको राजमार्ग र सडकको अवस्था के छ स्थलगत रिपोर्ट सहित जानकारी लिनेछौँ। सुरुमा काठमाडौँबाट काभ्रे, सिन्धुपाल्चोक, दोलखा र रामेछाप लगायतका पहाडी जिल्ला जोड्ने अरनिको राजमार्गको अवस्था के छ। हाम्रा टिभी जर्नलिस्ट सुरज बस्नेतले दोलखाबाट पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। हामी दोलखाको सदरमुकाम छेउमा रहेको यो पाटीखोला भन्ने ठाउँमा छौँ र यो सडक चाहिँ विगत ठेकदारको लापरवाहीले गर्दाखेरि विगत 5 वर्षदेखि अल्पत्र छ र यहाँ सरकारवाला निकायको कहिले पनि ध्यान नपुगेको अवस्था छ। लामोसाङ्गु जिडी सडक खण्ड अन्तर्गतको दोस्रो प्याकेजको मुडेदेखि चैरीकुटको सडक खण्डको विगत 5 वर्षदेखि यो सडक चाहिँ अल्पत्र अवस्थामा छ र जसले गर्दा यहाँका स्थानीयले चाहिँ बारम्बार यो हिलम्मे अथवा धुलम्मेको सामना गर्नु परेको अवस्था छ। चरीकोट खण्ड चाहिँ साह्रै नै के भन्नु, अब यो लाजमर्दो अवस्थामा छ र यो सडकको ठेकदारले को चरम लापरवाही प्लस यहाँका अन्य विभिन्न राजनीतिक दल होइन, सङ्घ संस्था, त्यस पश्चात स्थानीय व्यक्तिहरूको चाहिँ अलिक सक्रियता नभएको कारणले यो रोड चाहिँ अलपत्र परेको छ। यो अलपत्र पार्ने ठेकदारलाई तत्काल कालसूचीमा हालेर यो ठेक्का रद्द गरेर नयाँ ठेक्का लगाउनुको विकल्प छैन। यो बाटो त कहिले नबन्ने भयो। अब दिनमा 2-4 पल्ट त लडेकै हुन्छ, बिरामी बोकेर आइन लडेकै हुन्छ। हेर्नुहोस् न, अब यस्तो छ अवस्था। अब सबै कमिसनमै बिकेको होलान्। बाटो बनाउने कसैले वास्ता गर्दैन, कोही बोल्दैन। हेर्नुहोस्, ठेकदारले यो बाटो कहिले पनि बनाउँछ भन्ने म विश्वास गर्दिनँ। अब हिलो यस्तै हो, सधैँभरि यो हिलामा हिँडे छौँ। बर्खा लाए, हिउँद लायो भने छारेर धुलो मुखभरि आउँछ। सवारी चलाउन निकै कठिनाइ छ। हजुर, सडक चाहिँ अलपत्र भएको चाहिँ अब करिबन 5 वर्ष नागिसकेको छ। राज्य शासक वर्गहरूले चाहिँ नजर नलागेको अवस्था
अहिले एउटा बिरामी भयो भने काठमाडौँ जानलाई पनि बाटो चाहिँ अप्ठ्यारो छ, जान सक्ने स्थिति छैन। साना गाडीहरू चल्न सक्ने स्थिति छैन। ढुवानीका गाडीहरू 4-5 दिनसम्म एउटै ठाउँमा फसेर आउन सकेका छैनन्। व्यवसायलाई असर छ, जनतालाई असर परेको छ। त्यसैले सम्बन्धित पक्षको समयमै ध्यान गरेर बाटोको मर्मत होस्। एउटा ठेकदारले चाहिँ एउटा विभिन्न किसिमका अप्ठ्यारा भयो भन्दै दोष जति कहिले सरकार पक्षलाई, कहिले स्थानीय निकायलाई, कहिले जनताले अवरोध गर्यो भन्दै यो 6 वर्षदेखि आलटाल गरेर यो रोड अहिलेसम्म बन्न सकिएको छैन र यथाशीघ्र यो रोड यसरी बनिएन भने बुलन्द आवाज उठाउनु पर्ने आवश्यकता देखिन्छ। यो असोज महिनासम्म चाहिँ उसको चाहिँ कामको पर्फर्मेन्स हेरेर चाहिँ हामीले चाहिँ यो ठेक्कालाई चाहिँ अब उसले चाहिँ यदि राम्रोसँग काम गर्यो भने चाहिँ उसलाई काम गर्ने चाहिँ मौका दिने र असोजसम्म चाहिँ राम्रोसँग काम गर्यो भने चाहिँ उसलाई चाहिँ अब कन्ट्र्याक्ट चाहिँ टोनिने तिर चाहिँ दिशातिर चाहिँ हामीले अघि बढ्छौँ। यो सडक खण्ड अल्पत्र परेको विगत 5 वर्ष भइसकेको अवस्था छ र पछिल्लो चरण यहाँका स्थानीयले विगत 5 वर्षदेखि यो सडकमा शास्ति भोगिरहनु भएको अवस्था छ। अब पनि सरकारवाला निकायले यो विषयलाई प्राथमिकता साथ लिएर केही चासो दिने हो कि? दोलखाबाट टिभी जर्नलिस्ट सुरज बस्नेतको रिपोर्ट। दोलखाको जिरी सडक, विशेष गरी जिरी लामसामु सडक खण्डमा खाडीचौरदेखि मुडेसम्म 25 किलोमिटर सडकको पहिलो प्याकेज 50 करोड 72,36,458 रुपैयाँमा सम्झौता भएको थियो र 2072 सालमा ठेक्का सम्झौता भएको यो सडक 2 वर्षभित्र निर्माण गरिसक्ने भनेको थियो, तर 5 वर्ष बित्दा पनि निर्माण भएको छैन। खास गरी यो सडक निर्माणमा किन ढिलाइ भइरहेको छ, यो विषयमा पनि हामी दीपक सापकोटा जो ठेकेदार हुनुहुन्छ जिरी लामेसामु सडक खण्डका, उहाँसँग हामी जानकारी लिनेछौँ। यति बेला उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। हजुर, धन्यवाद हजुर। यो लामो समयसम्म हामीले यहाँ दृश्यमा नि देखायौँ, यो जिरी लामोसामु सडक खण्डको अवस्था एउटा विकराल छ। विशेष गरी ठेकेदारको लापरवाहीले सडक निर्माण हुन सकेन भनेर यहाँहरूमाथि आरोप लाग्दै आएको छ। यो 2 वर्षमा सम्झौता गरेको काम 5 वर्षसम्म सडक निर्माण हुन नसक्नुको कारण चाहिँ के हो नि? सर, यसमा मैले अब कतिपय कुराहरू हजुरको योभन्दा अगाडिको रवि लामिछाने सरको सिधा कुरा जनतासँग भन्ने प्रोग्राममा पनि योभन्दा अगाडि मैले दिइसकेका छु। अब यसमा विभागीय कमजोरीको मेरो कमजोरी, सबैका अब कमजोरीका बावजुद हामी काम गर्न उद्यत छौँ, काम गर्छौँ भनेर हामीले त्यति बेला पनि मैले कमिटमेन्ट गरेको थिएँ र त्यो कमिटमेन्ट अनुसार लकडाउन अवधिभर एकदमै सदारुकताका साथ काम भएको थियो। सबैजनाको प्रशासनको सहयोगदेखि लिएर सबै कुराको सहयोगमा। र चैतको 24 गतेदेखिबाट पानी पर्न सुरु भएको अहिलेसम्म अब अलिकति साइड पनि पहाडी बेल्टमा भएको हुनाले पानी बढी नै बर्सिने खालको ठाउँ छ र कुनै पनि दिन चैतभन्दा यतातिर आएपछि कुनै पनि दिन पानी नपरेको दिन छैन सर। मेरो गाडी घोडा मैले 5 किलोमिटरको अलकत्राको काम गरिसकेको पानीले बगाइदिएको अवस्था छ। त्यसलाई पनि रिकभर गरेर अब हामी काममा यो मौसम खुल्ने बित्तिकै फर्किँदैछौँ, चाँडै तयार गर्छौँ सर हामीले। र यसमा अब भएका कुराहरू, विभिन्न कुराहरू चाहिँ अब विभागका कुराहरू, मेरो गुनासोहरू सबै कुरो मैले त्यति बेला पनि राखेको थिएँ। अब ठ्याक्कै दीपकजी हामीलाई भनिदिनुहोस् न, यहाँहरूले सडक निर्माणको लागि 2 वर्षको समयमा सम्झौता गर्नु भएको थियो, तर 5 वर्ष भयो, यो कारणले गर्दा चाहिँ ढिलो भयो भनेर भनिदिनुहोस् न, के कारण हुन्? सम्झौता गरेको 9 महिना पछाडि मात्रै हामीलाई कार्यादेश दिइयो। पहिलो कुरा एक्जिम ब्याङ्क अफ इन्डियाको त्यो फन्डिङमा भएको प्रोजेक्ट हो यो र उताबाट अप्रुभल, कन्ट्र्याक्ट अप्रुभल भएर आउँदाखेरि 9 महिना पछाडि हामीले समय पायौँ। इभन त्यो समय 9 महिना म्यादमै जोडियो, तर त्यसले गर्दा हाम्रो पूर्व तयारी हामीले गर्ने मौका पनि पाएनौँ। एउटा कुरा, बर्खामा गएर काम सुरु गरेका थियौँ, मोबिलाइजेसन पनि हामीले नलिकन काम गरेका हौँ यो प्रोजेक्टमा। दोस्रो कुरा, तेस्रो कुरा, कर कार्यालयले मेरो पार्टनर मध्ये कुनै एकजनाको कारणले गर्दा अनावश्यक रूपमा चाहिँ 9-10 महिना खाता रोकिदियो, 5 करोड रुपियाँ पैसा बिल आएको बेलामा रोकिदियो। म त्यहाँबाट अलिकति अप्ठ्यारोमा परेँ, जबकि पछि मैले चाहिँ त्यसमा कर कार्यालयबाट न्याय पाएँ 9 महिनाको एक्सर्साइज पछाडि। त्यसले गर्दा पनि प्रोजेक्ट अलिकति धकेलिएको अवस्था थियो। अब यसमा 13-14% चाहिँ काम ओरिजिनल बिओक्यू क्वान्टिटी भन्दा केही थप हुन गएको, आवश्यक साइडले त्यसरी चाहिँ क्वान्टिटी रिक्वायर गर्यो, त्यो अनुसारको चाहिँ सम्झौता त्यो स्वीकृत हुनलाई पनि केही समय लाग्यो सर। अनि यो बिल पेमेन्टका कुरा, मलाई हर्जाना लगाइएको कुरा, अनियमित तरिकाले मलाई हर्जाना लगाइएको छ।
अहिले पनि मैले चाहिँ असाढमा पेश गर्न ठिक पारेको बिल मैले राख्नु पाएको छैन। म्याथको कुराहरू पनि बिचमा चाहिँ निकै समस्या भएका थिए। त्यसले गर्दा अब बिचमा समस्या भएका कुराहरू चाहिँ अब बिस्तारै क्रमिक रूपमा हल हुँदै गइरहेको अवस्था छ। अब हामी यसलाई चाहिँ मनसुन खुल्ने बित्तिकै तपाईले भन्नुभयो यो विविध कारणले गर्दा राज्य पक्षबाट पनि सहयोग नहुँदा ढिलो भयो भनिराख्नु भयो, सम्झौता हुँदै 9 महिना लाग्यो भन्नुभयो। तर त्यो 2 वर्षमा गर्नुपर्ने काम 5 वर्ष भनेपछि डबल भन्दा बढी समय लागेको छ। यसमा तपाईहरुको गैर जिम्मेवारी पनि त देखियो नि। अब यसमा म सरलाई अहिले यो फोनबाट मैले सबै कुरो सबै कुरो भन्न त सम्भव छैन। अब यो अलिकति यथार्थ अलि तितो पनि हुन्छ, अलि नमिठो पनि हुन्छ। त्यसले गर्दा अब हामी काम सकाउँछौँ, यसमा कुनै दुविधा नलिनु होला। विगतमा अलिकति हाम्रो पनि कमजोरी भएकै हो। म 100% मेरो मात्रै कमजोरी छैन पनि भन्दिनँ। फाइनेन्सियल आर्थिक सङ्कटहरू पनि भए, त्यो सबै कुरा भएको हो। तर एकदम अब अहिले चाहिँ यो निषेधाज्ञा लकडाउनका कारणले गर्दा केही पछि परियो र त्यसपछि अलि अब इन एभरेज भन्दा नेपालमा बढी नै पानी परेको मनसुनको कारणले गर्दा पनि यो सिजनमा हामीले लगभग सकाउँथ्यौँ। दसैँ अगाडि सकाउने टार्गेटले म मोबिलाइज भएको थिएँ। म मनसुन अर्ली मनसुन र अहिलेसम्म पनि पानी परिरहेको अवस्थाले गर्दा अलिकति बाटो चाहिँ नराम्रो भएको छ। हामी त्यसलाई दसैँ अगाडि नै हामी त्यसलाई सुधार गरिसक्छौँ सर। अहिलेसम्म तपाईँहरूले कति सडक त्यहाँ निर्माण गरिसक्नु भयो, कति बाँकी छ र अब कहिलेसम्म सक्नुहुन्छ त? अहिलेसम्म हामीले 73% भौतिक तथा आर्थिक प्रगति गरिसकेका छौँ। अब बाँकी छ 27% को काम। र अब यो दसैँ अगाडि हामी करिब 90-95% सकाउने अवस्थामा थियौँ। अब यो मनसुनले र लकडाउन निषेधाज्ञाले गर्दा अलिक पछाडि परियो। अब हामीलाई मङ्सिर पुस माघ 3 महिना हामीले त्यहाँ कालोपत्रीको काम गर्न सक्दैनौँ। त्यसले गर्दा फागुन चैत्र कुर्नुपर्ने अवस्था हुन्छ सर। हामी वैशाख मसान्तभित्र बाटो फाइन गरेर दिन्छौँ। हस्, यहाँलाई यो प्रतिबद्धताको लागि धन्यवाद र एकदम दत्तचित्त भएर यहाँहरू जुन राष्ट्र निर्माणको लागि, भौतिक निर्माणको लागि लाग्नु भएको छ। राज्य पक्षबाट कुनै पनि गैर कानुनी काम भयो भने त्यसको लागि यहाँहरूलाई लड्ने कानुनी उपचारको बाटो पनि छ। तर तपाईहरू गैर जिम्मेवार नबन्नुहोस् र कानुनी दायराभित्र रहेर राज्यको जुन एउटा विकास निर्माणको जिम्मा लिएपछि त्यसलाई समयमै सक्ने प्रयास गर्नुहोस्। यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिपक सापकोटा, विशेष गरी जिरी लामे साङ्गु सडक खण्डका उहाँ निर्माण कम्पनीका ठेकेदार हुनुहुन्थ्यो र उहाँले आफूहरूले पनि केही कमजोरी गरेको स्वीकार गर्नुभयो र कमजोरी स्वीकार सँगसँगै उहाँले छिट्टै नै सडक निर्माणको काम सक्ने प्रतिबद्धता पनि जनाउनु भयो। र यति बेला हामी देशभरको राजमार्गको अवस्था के छ भनेर लागिरहेका छौँ र विशेष गरी अरणीको राजमार्गको अवस्था निकै नै त्यहाँ दुःखदायी भनौँ या हिलाम्बे सडकको अवस्था हामीले देख्यौँ। र यति बेला भने हामी बाँकेतर्फ लाग्न चाहन्छौँ र बाँके र त्यस आसपासको राजमार्गहरूको अवस्था के छ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ। विशेष गरी महेन्द्र राजमार्ग, कर्णाली राजमार्ग लगायतका क्षेत्र त्यहाँ जोडिएको छ। त्यहाँको अवस्था के छ उहाँसँग हामी यति बेला जानकारी लिने क्रममा छौँ। कृष्ण, तपाईँ विशेष गरी अहिले त्यहाँ सडकमा बसिराख्नु भएको छ, कुन ठाउँमा हुनुहुन्छ र हामी आज देशैभरको राजमार्गको अवस्था के छ? बाढी पहिरोले क्षति पुर्याएपछि अहिले यातायात सञ्चालनको लागि कतिको सहज छ भनेर जानकारी लिने क्रममा छौँ। त्यहाँका राजमार्गहरूको अवस्था के छ, जानकारी गराउनुहोस्। छैन। कृष्ण, हामीलाई सुन्दै हुनुहुन्छ? कृष्ण, यहाँले हामीलाई सुन्दै हुनुहुन्छ? यति बेला बाँकेबाट टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी सम्पर्कको क्रममा छौँ। केही प्राविधिक कारणले गर्दा उहाँले मेरो आवाज अलिकति सुन्न सकिराख्नु भएको छैन र हामी देशभरको सडक पूर्वाधार, विशेष गरी नेपालमा मौसमी प्रतिकूलताको कारणले गर्दा सडक पूर्वाधार क्षति हुने गरेको छ यो बर्खाको समयमा र बर्खा मासमा क्षतिपछि यति बेला राजमार्गहरूको अवस्था के छ र कसरी सञ्चालन भइरहेको छन्। हामी यति बेला देशभरका राजमार्गको अवस्थाको विषयमा जानकारी लिने क्रममा छौँ र बाँकेबाट कृष्ण खनाल यति बेला हाम्रो
प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महेन्द्र राजमार्ग, कर्णाली राजमार्ग लगायत त्यहाँका राजमार्गको अवस्था के छ हामी जानकारी लिने क्रममा छौँ। कृष्ण, यति बेला तपाईँ कहाँ हुनुहुन्छ? विशेष गरी महेन्द्र राजमार्ग, कर्णाली राजमार्ग लगायतका क्षेत्र त्यहाँ पर्छन्, ती राजमार्गहरूको अवस्था के छ जानकारी गराउनुहोस् न। उद्धव, यतिखेर हामी पश्चिम नेपालकै केन्द्रबिन्दुको रूपमा सडक सञ्जाल जहाँबाट विस्तार हुन्छ कोहलपुर चोकमा छौँ। कोहलपुर चोकबाट पश्चिमतर्फ जाँदा महेन्द्रनगर महाकालीसम्म पुगिन्छ भने उत्तरतर्फ जाँदाखेरि कर्णाली राजमार्ग अर्थात् जुन भारतको सिमाना जमुनादेखि सुर्खेतको बाङ्गे सिमलसम्म रत्न राजमार्ग भनिन्छ। त्यसपछि अगाडिको सडकलाई कर्णाली राजमार्ग भनिन्छ। त्यस्तै गरी छिन्चुबाट जाने जुन जाजरकोटसम्म जाने पिच सडक पनि त्यसको अवस्था पनि अहिले राम्रै छ, किनभने बर्सातको बेलामा यसपटक भाग्यमानी भनौँ या के भनौँ यस क्षेत्रमा वितण्डा मचाउने गरी बर्सात पनि भएन र त्यस खालको बाढी पहिरो पनि आएन। छिटपुट बाहेक अन्य त्यस्ता ठुला घटना पनि नभएका कारणले सडकको अवस्था अहिले निकै राम्रो छ र मालवाहक ट्रकहरू अहिले पनि जुम्लाको सदरमुकामबाट नेपालगञ्ज आवत जावत गर्छन् र त्यहाँबाट अन्य देशका अन्य ठाउँमा पनि आवत जावत गर्ने गरेका छन्। सडकहरू केही बिग्रिए पनि सडक डिभिजन कार्यालय को तदारुकताका कारणले र ठाउँ ठाउँमा आफ्ना उपकरणसहितका कर्मचारीहरू उनीहरूले तैनात गरेका कारणले 1 घण्टाभन्दा ढिलो गरी कुनै पनि सवारी साधन अवरुद्ध नभएको यसपटकको बर्सातमा भन्ने हामीलाई डिभिजन सडक कार्यालय नेपालगञ्जका प्रमुख रामकुमार देवले भर्खरै जानकारी गराउनुभयो र खास गरिकन यो बर्सातले जुन प्रत्येक वर्ष जस्तो सुर्खेत जाँदाखेरि सुर्खेतको जुन बाटो छ जुन रत्न राजमार्ग भनेर चिनिन्छ त्यो बाटोमा प्रायःजसो बाढी पहिरोले गर्दाखेरि अवरुद्ध हुने गर्दथे र महेन्द्र राजमार्ग पनि यहाँबाट जो पूर्वतर्फ धानखोला लगायतका ठाउँहरूमा चाहिँ निकै बेरसम्म अर्थात् 1-2 दिन नै अवरुद्ध हुन पुग्दथे भने यसपटक त्यति साह्रो लामो अवरुद्ध भएको छैन र सडकको अवस्था पनि लगभग राम्रै छ। असोज 1 गतेदेखि सार्वजनिक यातायातका सवारी साधन पनि चल्ने भनेर जुन नेपाल सरकारले निर्णय गरेको छ त्यसले गर्दाखेरि पनि सडकको स्तर लगभग मर्मत सम्मार गरिरहेको र ठाउँ ठाउँमा आफ्ना कर्मचारीहरू राखेर र जे गर्नुपर्ने हो जस्तो टालटुल गर्नुपर्ने हो अथवा पहिरो पन्छाउनु पर्ने हो अथवा नालीको चाहिँ मर्मत गर्नुपर्ने हो ती कुराहरूमा पनि एकदमै तदारुकताका साथ ध्यान दिएर चाहिँ लागिरहेको। यतापट्टि ट्राफिक व्यवस्थापन पनि निकै चुस्त दुरुस्त र तन्दुरुस्त रहेको हामीले जानकारी पाएका छौँ। हामीले यहाँका ट्राफिक प्रमुख पविन्द्र बमसँग कुराकानी गरेका थियौँ। ट्राफिक पनि एकदमै आफ्नो चुस्त दुरुस्त रूपमा आफ्नो ड्युटीमा खटिरहेको र सडकको अवस्था पनि एकदमै राम्रो भएको र सवारी साधनहरू कृष्ण यहाँले जानकारी गराइरहँदा भन्ने जानकारी पाएका छौँ। बाढी पहिरोले क्षति पुर्याएन, सडक सञ्चालनको लागि सडकको अवस्था ठिक छ भनेर यहाँले भनिरहँदा विशेष गरी सडकको खाल्डाखुल्डी चाहिँ त्यो क्षेत्रमा निकै छ भन्ने रिपोर्टिङहरू पनि भएको थियो। के छ कालोपत्रे उक्किने अवस्था, सडकको बिचमा खाल्डाखुल्डी, यो अवस्थाको विषयमा पनि जानकारी गराउनुहोस् न। हो उद्धव, जस्तै यही सडककै कुरा गरौँ, कोहलपुरबाट नेपालगञ्जसम्मको चाहिँ जुन 22 जमुनासम्मको जुन 22.5 किलोमिटर सडक त्यसमा आधा गरी जुन कालिका कन्स्ट्रक्सनले चाहिँ आधा गरेको थियो र आधा राजा एयरपोर्टदेखि राजा चोकदेखि अगाडि जुन पप्पु कन्स्ट्रक्सनले गरेको थियो अहिलेसम्म त्यो सडक हस्तान्तरण नभइसकेको र बिचमा खाल्डाखुल्डी निकै भइसकेको थियो र पछिल्लो समय जुन सरकारले निर्णय गरेर सामान्य मर्मतसम्म चाहिँ गर्नुपर्ने भनेर चाहिँ जुन निर्देशन दिएको छ त्यसले गर्दाखेरि त्यो मर्मत सम्मारमा चाहिँ एकदम तदारुकका साथ लागेको भन्ने हामीले जानकारी पाएका छौँ। किनभने हस्तान्तरण नभइकन त्यो मर्मत गर्न चाहिँ मिल्दैन थियो, तर सरकारको निर्णय आइसकेकाले हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ दशैंभित्र कम्प्लिट गर्ने गरी हामीले चाहिँ निर्माण यसलाई टालटुलको काम चाहिँ गरिरहेका छौँ। र यतापट्टि जुन सडक खण्ड जुन कालीकोट जुम्लाको सडक खण्ड छ त्यहाँ पनि खाल्डाखुल्डी छन्, पक्कै पनि नभएका होइनन् र त्यहाँ पनि दशैंभित्र ती सडकका खाल्डाखुल्डी चाहिँ हामीले पुरिसक्छौँ र बनाइसक्छौँ भन्ने यहाँका हामीलाई कर्मचारीहरूले जानकारी गराएका छन्। उता हुन त पूर्वको तुलनामा पश्चिममा सडक सञ्जाल त्यस्तो राम्रो विस्तार चाहिँ हुन सकेको छैन, जसरी कर्णाली प्रदेशका
हुम्ला जिल्लामा अहिलेसम्म सडक नेपालको सडक सञ्जालले छोएको छैन। त्यस्तै गरी डोल्पामा ट्र्याक मात्रै पुगेको छ। त्यस्तै गरी मुगुमा रारा जो जान्छन् मान्छेहरू त्यहाँ पनि एउटा एक खालको ट्र्याक मात्रै पुगेको छ। जुन सडक स्तरीय सडक चाहिँ हुनुपर्ने हो त्यस खालका सडकको विस्तार अझै पनि हुन सकेको त छैन र पनि जति सडकहरू छन् ती सडकहरू चाहिँ लगभग अहिले चल्न सक्ने लायकका छन् भनेर हामीले जानकारी पाएका छौँ। उद्धव, जुन यहाँले पहाडी भेगको कुराकानी गर्नुभयो, पहाडी भेगका जिल्लाहरूमा अधिकांश कच्ची सडकहरू छन्। त्यहाँ नालीको राम्रो व्यवस्थापन नहुँदा, ढलको व्यवस्थापन नहुँदा, पुलहरू नहुँदा, बर्खामा आउने विशेष गरी बाढीको कारणले गर्दा छाँगा र खुल्साहरूले पनि ठुलो मात्रामा सडकमा क्षति पुर्याउने गरेको छ। ती सडकहरू चाहिँ अहिले मर्मत भएको अवस्था पाउँछौँ हामी अथवा के पाउँछौँ? हामीले अहिले राजमार्गको कुरा गऱ्यौँ। राजमार्ग जसरी यहाँबाट जाजरकोट जान सहजै जान सकिन्छ, त्यस्तै गरी जुम्ला जानलाई पनि अलिकति बलियो गाडी भयो भने, फोर व्हिल गाडी भयो भने जुम्ला पनि जान सकिन्छ। किनभने बाटोमा छहरा छाँगाहरू चाहिँ पक्कै पनि छन्, किनभने अझै पनि त्यो पानी सुकिरहेको छैन। त्यहाँ खहरे खोलाहरू, साना खहरे खोलाहरू निर्वाध रूपमा बगिरहेका छन्। त्यसले गर्दाखेरि फोर व्हिल गाडीहरू चाहिँ जान सक्ने र ट्रकहरू, मालवाहक गाडीहरू अथवा सिङ्गल सापटका चाहिँ बसहरू पनि जान सक्ने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। र अन्य जिल्लाको हकमा जसरी कच्ची बाटो जहाँ ट्र्याक पुगेको छ, ट्र्याक पुगेको ठाउँमा त पक्कै पनि त्यहाँ चाहिँ अझै पनि त्यो मर्मसम्मार चाहिँ हुन सकिरहेको छैन। त्यो दसैँभित्र चाहिँ उहाँहरूले चाहिँ मर्मसम्मार गरेर दसैँसम्ममा ती जिपहरू, जो फोर व्हिल चाहिँ जिपहरू चाहिँ पुर्याउन सक्ने, जस्तो गत सालहरूमा पनि त्यसै गरी जिपहरू चाहिँ पुग्न सकेका थिए, त्यस्तै गरी यो वर्ष पनि जिपहरू पुर्याउन सक्ने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। किनभने दूरदराजका चाहिँ गाउँहरूमा जसरी यस एयरपोर्टबाट, नेपालगञ्ज एयरपोर्टबाट जहाजको पनि सुविधा छ, आउने जाने चाहिँ गरिरहेकै छन्। अझै पनि त्यहाँ चाहिँ खाद्यान्न पुर्याउनु पर्दाखेरि चाहिँ सडक सञ्जालले नछोएका ठाउँमा चाहिँ हवाईजहाजबाटै पनि खाद्यान्न त्यहाँ पुर्याउनु पर्ने बाध्यता चाहिँ छ नै। र अर्को कुरा चाहिँ के पनि छ भने चार्टर गरेर पनि यहाँबाट चाहिँ केही पहाडी जिल्लाहरूमा जस्तै डोल्पा र हुम्ला लगायतका चाहिँ ठाउँहरूमा चाहिँ मान्छे आवत जावत गरिरहेको अवस्था पनि हो। र दसैँसम्म डोल्पा जस्ता चाहिँ ठाउँहरूमा ट्र्याक चाहिँ हामीले पक्कै पनि सफा गरिसक्छौँ भनेर भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। भने अन्य जुन राजमार्ग बनाइएको थियो, जुन पिच गरिएको थियो, ती पिच गरेका खाल्टाखुल्टी पनि दसैँसम्म फुरपार गरेर तमत्यार गर्ने र अहिले चाहिँ काम चलाउ मात्रै, जस्तो राजमार्गको हकमा काम चलाउ र अन्य सडकहरू त्यसरी सुचारू चाहिँ हुन नसकेको भन्ने हामीले जानकारी पाएका छौँ। उद्धव, हस् कृष्ण, यहाँलाई यो जानकारीको लागि र त्यहाँको सडकको अवस्थाको विषयमा हामीलाई जुन जानकारी गराउनु भयो आम दर्शकहरूलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट कृष्ण खनाल र उहाँले बाँके र आसपासका राजमार्गको अवस्थाको विषयमा जानकारी गराउनु भयो। विशेष गरी महेन्द्र राजमार्ग र कर्णाली राजमार्गले जोडिएको त्यस क्षेत्रमा यसपटक वर्षायाममा सडकमा ठुलो क्षति भएको छैन र सडकमा यात्रुहरूलाई सहज ढङ्गले यात्रा गराउनको लागि सडकको अवस्था खतरा नभएको अर्थात् नबिग्रिएको भनेर उहाँले जानकारी गराउनु भएको थियो। अब भने यहाँहरूलाई हामी रूपन्देहीतर्फ लाँदैछौँ र विशेष गरी रूपन्देहीमा सिद्धार्थ राजमार्ग, पूर्व पश्चिम राजमार्ग लगायतका राजमार्ग जोडिएका छन्। त्यहाँको आसपासको अवस्था कस्तो छ? रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। हामी इस्यु अफ द डेमा छौँ। म शिव डुम्रे। सरकारले लामो लकडाउन पछाडि विभिन्न तयारी गरेर लामो दूरीका सडक यातायातहरू सुचारू गर्दैछ। सडक यातायातहरू सुचारू गरिरहँदा सडकको अवस्था भने सडक कस्तो छ त? आज इस्यु अफ द डेमा रहेर हामीले सडकको अवस्थाको बारेमा रिपोर्टिङ गर्दैछौँ। बुटोलमा विभिन्न जोडिने र बुटोलबाट निस्कने विभिन्न सडकहरू छन्। बुटोल हुँदै पहाडी क्षेत्रमा जाने र तराई क्षेत्रमा जोडिएका विभिन्न सडकहरूको अवस्था के छ त? आज यसै बारेमा रिपोर्टिङ तयार गरेका छौँ। प्रदेश नम्बर 5 को अस्थायी मुकाम बुटोलमा पूर्व पश्चिम राजमार्ग, बुटोल बेलैयाको उत्कृष्ट मानिएको 6 लेनको मार्ग, त्यसै गरी बुटोलबाट सिद्धार्थ राजमार्ग, पाल्पा हुँदै पोखरा पुग्ने सिद्धार्थ राजमार्ग लगायतका सडकहरू जोडिएका छन्। बुटोलदेखि बेलैया नाकासम्म जोड्ने 6 लेनको सडक निकै सुन्दर र उत्कृष्ट सडकमध्येको मानिन्छ। बुटोलको सुन्दरतालाई थप सुन्दर बनाइरहेको 6 लेनको यो मार्गले बुटोलको पहिचान समेत फेरेको छ। यो बर्खाले साह्रै नै बिगारेको थियो र त्यसलाई हामीले राम्रोसँग चौरा चोक, पुष्पलाल चोक, ट्राफिक चोक, गोलपात चोक लगायत अन्य ठाउँहरूमा हस्पिटल लाइन अगाडि सबै ठाउँहरूमा राम्रोसँग मर्मत गरेका छौँ
र हामी सफल पनि भएका छौँ र त्यो मर्मत चाहिँ हामीले कार्यालयबाट अमानती कार्यमै गरेका छौँ। ठेक्कापट्टा लगाउन सम्भव पनि भएन, अमानती कार्यबाट गरेका छौँ। यो बुटोल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रको दृश्य हो। यति बेला सिद्धबाबा क्षेत्रको सडकमा पहिरो झर्ने क्रम रोकिएको छैन। यो सडकसँग तपाईँ हामी वर्षौँदेखि परिचित छौँ र लामो समयको लकडाउनको समयमा अत्यावश्यक बाहेक अन्य साधनहरू नचलेको क्षेत्र पनि हो। तर यो सडकलाई लकडाउन अवधिभर पुनर्निर्माण गर्न सकिन्थ्यो, तर सरकारले पुनर्निर्माणको काम त के नाम समेत लिन चाहेन। सरकारले लामो समयदेखि बन्द भएका लामो दूरीका यातायातहरू सञ्चालन गर्ने भनेर तयारी त गर्यो, तर तिनी सवारी साधनहरूले प्रयोग गर्ने सडकहरूको अवस्थाको बारेमा भने बुझ्ने प्रयास गरेन। यो बाटोमा केही परिवर्तनहरू देख्न सकिएको छैन र अहिलेको स्थिति त झनभन्दा झन बढी बिग्रिँदै गएको अवस्था छ। यसमा न सरकार पक्ष न राज्य पक्षबाट कुनै चाहिँ काम गरेको चाहिँ 6 महिनासम्म भएको लकडाउनमा यदि सरकारले चाहेको भए यो सडक खण्डलाई पुनर्निर्माण गर्न सक्थ्यो, तर सरकारले पुनर्निर्माणको काम त के नाम समेत पनि सुन्न चाहेन। तथापि आज पनि सिद्धबाबा सडक खण्डको अवस्था उस्तै छ र हिजो अस्ति जस्तै सिद्धबाबाको सडक खण्डले उस्तै नियतिका दुर्घटनाहरू नदोहोर्याउला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिवगुरुको रिपोर्ट। रूपन्देही र आसपासका राजमार्गहरू हेर्ने हो भने पनि विशेष गरी त्यहाँ सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड निकै नै पहिरोले क्षति पुर्याएको थियो। अहिले त्यो सडक खण्ड मर्मत गरिएको अवस्था छ भने त्यहाँ आसपासमा यति बेला पहिरोको कारणले गर्दा कटानमा परेका सडकहरू मर्मत गरेर यातायात सञ्चालनको लागि योग्य भएको भनेर हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको स्थलगत रिपोर्टमा समेटिएको थियो। र अब हामी धादिङतर्फ लाग्छौँ। विशेष गरी धादिङ लगायतका क्षेत्रमा विशेष गरी त्यहाँ पृथ्वी राजमार्ग पर्ने गर्दछ र विशेष गरी राजधानीभित्र नै मुख्य राजमार्गको रूपमा रहेको छ पृथ्वी राजमार्ग। पृथ्वी राजमार्गको अवस्था के छ? यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा धादिङबाट बासु श्रेष्ठ हुनुहुन्छ। बासु, हामीले पृथ्वी राजमार्गको अवस्था हेऱ्यौँ भने यो बाढी पहिरोले यसपटक ठुलो क्षति पुर्याएको थियो, ठाउँ ठाउँमा पुलहरू बगाएको थियो। अहिले त्यहाँ मर्मत गरेर यातायात सञ्चालन गर्न योग्य भएको अवस्था हो के छ? राजमार्गमा बाढी पहिरोपछि क्षति भएको ठाउँमा मर्मत गरेर यातायात सञ्चालन गर्नको लागि कतिको योग्य बनाइएको छ? पक्कै पनि उद्धव, यतिखेर पृथ्वी राजमार्ग स्थित म यो थाक्रे गाउँपालिकामा रहेको यो 4 किलो भन्ने ठाउँमा छु र वास्तवमा जुन असार साउनको जुन भदौको भेलले विभिन्न पृथ्वी राजमार्गको सडकहरू बिगारेको थियो र हप्तौं दिनसम्म जुन धादिङ र चितवनको महुवा खोलाको पुल बाढीले बगाउँदाखेरि आवागमन पूर्ण रूपमा ठप्प भएको थियो र त्यो पूर्ण रूपमा ठप्प भएको महुवा खोलाको पुल एक साता जुन बन्द भइसकेपछि अस्थायी रूपले निर्माण गरेर अहिले सुचारू गरिएको छ र वास्तवमा भन्नुपर्दाखेरि धादिङको पृथ्वी राजमार्गमा विभिन्न जुन पहाडको जुन पछिल्लो समय गाउँपालिकाहरूले जुन स्थानीय सरकारहरूले जुन डाँडामा लगेका जुन कच्ची सडकहरूको जुन माटो थियो त्यो लेदो माटोहरू बगाएर ल्याएर पृथ्वी राजमार्गमा जुन निकासा गरिएको थियो त्यो निकासा गरिरहँदाखेरि राजमार्ग धेरै ठाउँमा क्षति भएको थियो र कयौं ठाउँमा जुन पहिरो जाँदाखेरि केही सवारी साधनहरू पहिरोको कारणले बगाएको पनि थियो। तर अहिले जुन एउटा मौसम पनि परिवर्तन भइसकेपछि अहिले त्यस्तो खालको जुन राजमार्गै अवरुद्ध हुने र राजमार्ग ठप्प हुने जुन एउटा त्यस्तो गतिविधि भने भएको छैन यतिखेर उद्धव। समग्रमा त्यहाँ यसपटक यहाँले भन्नुभयो केही मुख्य पुलहरू नै बगाएको थियो भनेर, त्यहाँ कति ठाउँमा त्यो सडकमा पहिरो गएको थियो र अहिले पूर्ण रूपमा त्यहाँ सवारी साधन सञ्चालनको लागि स्थायी प्रकृतिको संरचना बनाएको हो अथवा तत्कालको लागि यातायात सञ्चालन गर्नको लागि मात्रै त्यहाँ डोजरहरू स्काभेटरहरू प्रयोग गरेर बाटो खोलिएको अवस्था हो?
उद्धव जुन पृथ्वी राजमार्गको जुन नौबिसेदेखि पोखरासम्मको भूभाग हो भने जुन त्रिभुवन राजपथको काठमाडौँ थानकोटदेखि हेटौँडा त्रिभुवन राजपथ पर्दछ र त्रिभुवन राजपथमा कम सवारी साधनहरू सुचारू हुने गर्छ भने पृथ्वी राजमार्गमा अत्याधिक मात्रामा सवारीको चाप बढ्दै गएको छ र जुन चाहिँ त्यस्तो जुन पृथ्वी राजमार्गमा जुन पहिरो गएर जुन धेरै ठाउँमा पृथ्वी राजमार्गमा चाहिँ धेरै ठाउँमा पहिरो गएको थियो र गएको साउन महिनामा अत्याधिक पहिरोको कारण एउटै ठाउँमा करिब 200-300 मिटरसम्मको पहिरो जाँदाखेरि पहिरो पन्छाउने लामो समय लागेको थियो र वान वेको रूपमा चाहिँ यातायात सुचारू गरिएको थियो भने पहिरोको कारणले जुन काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको एउटा ब्रिज गाडी पनि पहिरोले बगाएको थियो तर जुन एउटा राजमार्गमा जुन सडक विभागले जुन चासो र चिन्ताका साथ जुन एउटा बाटोलाई सुचारू गर्ने एउटा रणनीति बनाएको थियो रणनीति अनुसार सडक विभागले गजुरी सडक डिभिजन कार्यालय भरतपुरको जुन कार्यालय यता शाखा कार्यालय गजुरीबाट जुन एउटा डोजरहरू खानी खोलामा त्यसै गरी मादेवेसीमा त्यसै गरी बैरिनीमा र गजुरीमा राखेका जुन स्काई भेटरहरूले जुन पहिरो पन्छाउँदाखेरि यातायात जुन एउटा केही समयको लागि त कष्ट त भयो तर त्यसभन्दा यता भने यातायात पूर्ण रूपमा सुचारू नै छ उद्धव भनेपछि यति बेला हामीले बासु त्यहाँको सडकको अवस्था हेर्दा पृथ्वी राजमार्गको जति पहिरो गएको थियो जति ठाउँमा पुलहरू बगाएका थिए ती सबै अहिले मर्मत गरेर सजिलैसँग यातायात सञ्चालन गर्नको लागि त्यहाँ कुनै पनि अवरोध त्यस्तो कठिनाई जोखिम छैन भन्न सक्छौँ पक्कै पनि त्यस्तो भन्न सक्छौँ अर्को कुरा उद्धव म एउटा कुरा पनि जोड्न चाहन्छु पृथ्वी राजमार्गमा जुन सवारी चाप भोलिदेखिबाट अत्याधिक हुने अवस्था छ किनभने कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणको कारण चैत 11 गतेदेखि लकडाउन जारी गरिसकेपछि भोलिदेखिबाट लामो तथा छोटो दूरीका सवारी साधन चल्ने भनिसकेपछि पृथ्वी राजमार्गमा सवारी चाप हत्तै बढ्ने सङ्केत देखाएको छ यससँगै म यहाँ राजमार्गका छेउछाउमा रहेका जुन विभिन्न ठाउँबाट आएका सवार भएर आएका जुन यात्रुहरूले खाजा खाने नास्ता खाना खाने होटेलहरू आज सबै होटेलहरूमा जुन एउटा सरसफाई र भोलि आउने यात्रुहरूको लागि स्वागतको लागि उनीहरूले यहाँ जुन होटेलहरू यसरी अहिले सजी सजावट गरिरहनु भएको छ जुन होटेलहरू लकडाउनको कारण यहाँ पुरै यो झार पलाएको थियो र अहिले झार पलाएको ठाउँ झार यो होटेल सञ्चालकले सफा गरेर भोलिको लागि तयारी अवस्थामा पनि छ र बासु यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद त्यहाँ जुन लकडाउन पछि होटलहरू खुल्न लागेको छन् पहिलो पटक र त्यहाँ सरसफाइको काम पनि भइरहेको छ भनेर थप जानकारी पनि गराउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो धादिङबाट बासु श्रेष्ठ विशेष गरी पृथ्वी राजमार्ग काठमाडौँ उपत्यकाभित्र नै मुख्य राजमार्गको रूपमा रहेको छ र त्यही राजमार्गको अवस्था के छ भनेर हामीले जानकारी लिएका थियौँ र विशेष गरी पृथ्वी राजमार्गमा धेरै ठाउँमा बर्खायाममा पहिरो जाने गर्छ र यसपटक पनि पहिरो जाँदा त्यहाँ ठुलो क्षति भएको थियो सवारी साधन पुरिनेदेखि त्यहाँको पुल बगाउने र सडक बगाउनेसम्मका दुःखद घटनाहरू भएका थिए र अहिले भने त्यहाँ यातायात सञ्चालनको लागि पूर्ण रूपमा सडकहरू मर्मत गरिएको पहिरो पन्छाइएको अवस्था छ यद्यपि त्यसलाई स्थायी प्रकृतिले मर्मत गर्ने काम भने बाँकी नै रहेको छ भनेर उहाँले जानकारी गराउनुभयो कार्यक्रम इस्यु अफ द डेमा आज हामी विशेष गरी के छ राजमार्गको अवस्था भन्ने विषयमा केन्द्रित छौँ विश्रामपछि पुनः स्वागत छ हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामीले कस्तो छ राजमार्ग भनेर यो वर्षायामपछि बाढी पहिरोले क्षति पुर्याएपछि राजमार्ग अहिले कुन हालतमा छ या कस्तो अवस्थामा छ सवारी सञ्चालनको लागि कति सुरक्षित र योग्य छ भनेर हामी आज केन्द्रित छौँ र यति बेला भने यहाँहरूलाई म उदयपुर आसपासका राजमार्ग र त्यो क्षेत्रमा सडकको अवस्था के छ भनेर उदयपुरबाट हाम्रा टिभी जर्नलिस्ट विश्वराज तामाङले पठाउनु भएको यो स्थलगत रिपोर्ट राख्छु खरान चतरा गाईघाट सिन्धुली हेटौडासम्मको यो विमानाधीन सडक हो
यो सडक निर्माण अवस्थामा रहेको छ र यो सडक निर्माण सम्पन्न भइ नसक्दाखेरिको अवस्थामा यातायात आवागमन यतिखेर करिब सञ्चालन आउन सकिरहेको छैन। गाईघाटदेखि दिक्तेलसम्मको अर्को एउटा यातायात सञ्चालन हुने गाईघाट सडक रहेको छ। त्यो सडक पनि यतिखेर बर्खाको समयले भनौँ अवरुद्ध अवस्थामा रहेको छ, सिधा सम्पर्क हुन सकिरहेको छैन। त्यसै गरी उदयपुरको कटारी हुँदै सिद्धिचरा लोकमार्ग रहेको छ, जहाँबाट कटारी घुर्मी हुँदै ओखलढुङ्गासम्मको यात्रा हुन्छ। त्यो सडक पनि बर्खाको समयमा करिब बिग्रने समस्याहरू रहेको छ। बाढी बर्खाको कारणले गर्दाखेरि गाईघाट रसुवा हुँदै दिक्तेल जाने बाटोहरू विभिन्न ठाउँमा पहिरो गएको कारणले गर्दाखेरि गाडीहरू चल्न सक्ने अवस्था छैन र यहाँबाट गाडी चल्ने अवस्था नभएको कारणले गर्दाखेरि यहाँबाट जानुपर्ने चाहिँ जुन दैनिक उपभोग्य सामानहरू समयमा पुग्न नसकेको र खाद्यान्नका समस्याहरू भएका र महँगीहरू पनि वृद्धि भएको कारणले गर्दाखेरि धेरै अप्ठ्यारो महसुस भएको छ। जनतालाई पनि धेरै शास्ति भएको छ। खास गरी काम गर्ने ठेकेदारहरूले पनि समयमा काम आफ्नो जुन एग्रिमेन्ट गरेको छ त्यो एग्रिमेन्ट गरे अनुसारको कामहरू गर्न नसक्नु र त्यसको कडाइका साथ चाहिँ नियमन गर्ने निकायले पनि कडाइ गर्न नसक्नुको कारणले गर्दाखेरि आज जति पनि कामहरू नेपाल सरकारको कामहरू सञ्चालन भएको छ त्यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न नभएको कारणले गर्दाखेरि जनताले चाहिँ शास्ति भोग्नु परेको अवस्था छ। बाटोको चाहिँ अब सुधार नभएको कारणले गर्दाखेरि यात्रुलाई गन्तव्य स्थानमा पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि पनि यातायात व्यवसायहरूले त्यो खालको मार्गहरू छ। अब जस्तो राजमार्गको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग जुन राजमार्ग भनेर भनिन्छ त्यो राजमार्गमा कतिपय ठाउँमा खाल्डाखुल्लीहरू छन्। त्यसको चाहिँ राम्रो पर्याप्तसँग त्यसको चाहिँ सुधारहरू भएको छैन, मर्मतहरू भएको छैन। सडकहरू चाहिँ अहिले बर्खायाममा जुन सडकहरू बिग्रेको छ यो सडकहरू बिग्रियो कारणले गर्दाखेरि सर्वसाधारणलाई त मार त छँदैछ। त्यसमाथि पनि हाम्रा जुन जिल्लाभरि जुन अहिले यो कोरोनाका कारणबाट बन्द भएर जुन जिल्लाभरि खुलेका जुन यातायातका जुन साधनहरू छन् तिनीहरू कुनै पनि गन्तव्य स्थानमा पुगेको अवस्था छैन। चालु नै छ बाटोहरू, कहिलेकाहीँ पहिरो जान्छ, तर त्यस्तो अवस्थामा हामीले चाहिँ यो हाम्रो डिपार्टमेन्टल लोडरहरू छ त्यो राखेर सफा कामहरू गरिरहेको हुन्छु। अब के छ भने अहिलेलाई चाहिँ दुईवटा जिल्ला जोड्ने जुन हाम्रो सुनकोसीमा बेली ब्रिज राखेर जुन सञ्चालन गरिरहेको थियौँ हामीले, यो बर्सातको कारणले गर्दाखेरि त्यो चाहिँ अहिले छैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ दुईवटा जिल्लाको डाइरेक्ट कनेक्सन छैन। अब हामी मङ्सिरमा लास्टसम्म चाहिँ राख्ने हामीले टेन्डर पनि निकालिसकेका छौँ, त्यो कार्यक्रम छ। अरू सामान्य अब यातायात अवरुद्ध त्यस्तो भए पनि हामीले हटाइरहेको छौँ, खासै समस्या छैन। यदि सम्बन्धित निकायले निर्माण गर्ने यस्ता सडकका आयोजनाहरूलाई सही तरिकाले निर्माण गर्ने हो भने नागरिकले कति पनि दुःख पाउने छैनन्। न्युज 24 को लागि विश्वराज तामाङ, उदयपुर। विश्वराज तामाङले उदयपुरबाट पठाउनु भएको यो स्थलगत रिपोर्ट थियो। त्यहाँ पनि सडक सञ्चालनको लागि योग्यता छ तर सडक मर्मत नहुँदा अवस्था निकै गम्भीर छ भनेर उहाँले भन्नुभएको थियो। र यति बेला भने हामी यहाँहरूलाई पोखरातर्फ लान चाहन्छौँ र पोखरा आसपास विशेष गरी पोखरामा विभिन्न जिल्लाबाट त्यहाँ नागरिकहरू आउने र जाने गर्छन् र एउटा गण्डकी प्रदेशको राजधानी र पर्यटकीय नगरी पनि हो र सँगसँगै धेरै नागरिकहरूको धेरै जिल्लाको जीविकोपार्जन पनि जोडिएको छ पोखरासँग। यति बेला टिभी जर्नलिस्ट उत्तम पौडेल कास्कीबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उत्तम, हामीले कास्कीलाई हेऱ्यौँ भने यति बेला कास्की र आसपासका राजमार्ग विशेष गरी पृथ्वी राजमार्ग, मध्य पहाडी राजमार्ग, कालीगण्डकी कोरिडोर, सालझण्डी, ढोरपाटन लगायतका त्यहाँ राजमार्गहरू पर्छन्। ती राजमार्ग बाढी पहिरोको कारण थुप्रै ठाउँमा क्षति भएका थिए। अहिले अवस्था के छ? धन्यवाद उत्सव। अहिले पछिल्लो समय जब हवाई सेवाहरू अवरुद्ध भए त्यो पछाडिको मुख्य रूपमा यातायातको एउटा साधन मानिएको लामो सवारी साधनहरू र त्यसै गरी पोखरा र आसपासमा रहेका हाइवेहरूको विषयमा हामीले धेरै ठाउँहरूमा पुग्यौँ र त्यहाँको वस्तुस्थिति के छ भन्ने कुरा जान्ने प्रयास गऱ्यौँ। जसअनुसार पृथ्वी राजमार्ग, त्यसै गरी सिद्धार्थ राजमार्ग, त्यसै गरी तपाईँले भनेकै मध्य पहाडी लोकमार्ग लगायतका स्थानहरूमा अहिले पछिल्लो समयमा वर्षाको कारणले गर्दा केही कतै क्षति पुगेको हामीले पाएका छौँ भने पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्गमा भने
विशेष गरेर पछिल्लो समयमा बिग्रेका केही सडक खण्डहरू बिग्रेका केही सडकहरू मर्मतको कामहरू अगाडि बढिरहेका छन् भने मध्य पहाडी लोकमार्गलाई चाहिँ जुन हिसाबले रिनोभेट गर्ने भनेर यो योजना तयार गरिएको थियो त्यो योजना अनुसार चाहिँ अहिले काम भइरहेको छ र पोखराबाट बागलुङ पर्वत लगायतका स्थानहरूमा जानको लागि चाहिँ सम्पूर्ण जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सकस परिरहेको अवस्था हामीले पाएका छौँ भने त्यसै गरी पछिल्लो समयको बारी यो वर्षाको कारणले गर्दाखेरि पोखरामा अत्याधिक वर्षा भयो र त्यसै गरी कास्की र त्यसै गरी आसपासका क्षेत्रहरूमा पनि विशेष गरेर अत्याधिक वर्षाको कारणले गर्दाखेरि ती राजमार्गमा क्षति भने पुगेको हामीले पाएका छौँ। यद्यपि त्यस्तो ठुलो क्षति भनेर पुलहरू नै बगाउने अवस्था अथवा चाहिँ त अन्य ठुलै खाले क्षतिहरू नभएको भए तापनि केही ठाउँहरूमा पहिरो जाने र त्यसै गरी केही ठाउँमा बाढीले बाटो नै बगाएको अवस्था चाहिँ सिर्जना भएको छ। विशेष गरी पृथ्वी राजमार्गको तनहुँमा दर्जनौं ठाउँमा पहिरो गएको थियो। यता आबु खैरेनी लगायतका क्षेत्रमा मुस्ताङ जाने बाटो पनि अवरुद्ध भएको अवस्था थियो। थुप्रै ठाउँ पहिरो गयो। अहिले सबै ठाउँमा पहिरो पन्छाएर त्यहाँ यातायात चलाउनको लागि सहज छ सडक भन्न सक्ने अवस्था छ। जस्तो पछिल्लो समयमा लामो सवारी साधन अथवा लामो दूरीका सवारी साधनहरू सार्वजनिक सवारी साधनहरू नचलिरहेको अवस्था र केही अत्यावश्यक र एम्बुलेन्सहरू आवत जावत गर्ने विषयमा चाहिँ त अहिले सुचारू भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ भने भोलिबाट नै फेरि अब लामो दूरीका सवारी साधनहरू चल्ने भन्ने जुन यातायात महासङ्घले चाहिँ घोषणा गरेको छ त्यो सँगसँगै अब फेरि ती बाटोहरूमा चाहिँ त अहिलेसम्मको हिसाबले हेर्ने हो भने अवरुद्ध भएको हामीले पाएका छैनौँ। पृथ्वी राजमार्गका सम्पूर्ण बाटोहरू खुल्ला भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ भने त्यसै गरी पोखराबाट मुस्ताङ जाने जुन बाटो छ त्यो बाटोहरूमा चाहिँ पटक पटक पहिरो जाने र पटक पटक त्यो बाटोहरूमा चाहिँ बाढीले बगाउने काम भएको कारणले गर्दाखेरि अहिले केही स्थानहरूमा चाहिँ त त्यहाँको पहिरोले थुनिएका बाटोहरू अवरुद्ध गरिएका बाटोहरू खुलाउने कार्य भइरहेको छ भने त्यसै गरी आवत जावतमा चाहिँ केही सकस भएको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी मध्य पहाडी लोकमार्ग अन्तर्गतको पोखराबाट बागलुङ बेनी जाने जुन बाटो थियो त्यसमा चाहिँ पोखराबाट नौडाँडासम्मको बाटो अहिलेसम्म पिच हुन सकेको छैन र त्यसै गरी मर्मतको चरणमै रहेको कारणले गर्दाखेरि पोखराबाट सराङकोट हुँदै सर्टकट अथवा भनौँ न अर्को वैकल्पिक बाटोको रूपमा लिइएको छ र त्यो मुख्य बाटो जुन थियो त्यो निर्माणाधीन भएको कारणले गर्दा त्यो बाटोतर्फ चाहिँ त्यो बाटोबाट यथेष्ट मात्रामा सवारी साधनहरू जान सक्ने सम्भावना चाहिँ नरहेको हामीले विभिन्न ठाउँहरूमा गएर अवलोकन गर्दा जानकारी प्राप्त गरेका छौँ। अर्को विषय उत्तम, तपाईँले जुन मर्मतको काम चाहिँ सम्पन्न भएको छ, सडक सञ्चालनको अवस्थामा छ अहिले भनेर भन्नुभयो। अर्को विषय कालीगण्डकी कोरिडोरको विषय पनि छ। त्यो सडक लामो समयदेखि त्यहाँ निर्माणको काममा अलिकति सुस्तता आएको भन्ने गुनासोहरू पनि सुनिन्छ। अहिले कालीगण्डकी कोरिडोर निर्माणको काम चाहिँ कस्तो छ नि? पछिल्लो समय जब लकडाउन सुरु भयो सम्पूर्ण सर्वसाधारणहरू र त्यहाँका स्थानीयहरू अथवा भनौँ न जसले त्यो बाटो प्रयोग गर्नुहुन्थ्यो उहाँहरू सबैजनाको एउटा केन्द्रको अथवा चासोको विषय रहेको थियो त्यो कालीगण्डकी कोरिडोर र त्यसलाई चाहिँ यो लकडाउनकै समयमा अझै द्रुत गतिमा काम अगाडि बढाउनु पर्ने भनेर सबैको चाहना भए तापनि त्यसलाई यथेष्ट रूपमा चाहिँ द्रुत गतिमा त्यो कामहरू सम्भव हुन नसकेको अथवा सञ्चालन हुन नसकेको र त्यसलाई एकदमै बिस्तारै मात्रै काम गरिएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र त्यो बाटो किन त्यसरी ढिलो काम भयो भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। सम्बन्धित निकायहरूसँग कुराकानी गर्दाखेरि पछिल्लो समय लकडाउनको कारणले गर्दाखेरि कामदारहरू नपाएको अथवा कामदारहरूलाई पनि उनीहरूले कामदारहरूले काम दिन नसकेको अथवा कामदारहरूको जुन हिसाबले कमी आएको थियो त्यो कारणले गर्दाखेरि त्यो काम अगाडि बढ्न नसकेको भन्ने हामीले पाएका छौँ। त्यो कारणले सरसर्ती हेर्ने हो भने सम्पूर्ण यात्रुहरू अथवा जसले चाहिँ त्यो राजमार्ग अथवा चाहिँ त कालीगण्डकी कोरिडोरलाई चाहिँ जसले उपयोग गर्नुहुन्थ्यो उहाँहरू सबैजनाको चाहना के थियो भन्दा यति बेला बन्दको समयमा यसलाई अझै फास्ट ट्र्याकमा काम गरेर यसलाई भ्याउनुपर्छ भन्ने सबैजनाको चाहना रहेको थियो। यद्यपि निर्माण पक्षले भने त्यो जुन हिसाबले त्यसलाई चाहिँ द्रुत गतिमा निर्माण गर्नुपर्ने हो अथवा त्यसलाई सम्पन्न गर्नुपर्ने हो अथवा त्यो भने चाहिँ गर्न नसकिरहेको अवस्था सृजना भएको छ। हस् उत्तम, यहाँलाई यो जानकारीको लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोखराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल र उहाँले पोखरा आसपासको विशेष गरी मध्य पहाडी राजमार्ग कालीगण्डकी कोरिडोर पृथ्वी राजमार्ग लगायतका सडक यति बेला त्यहाँ मर्मत गरिएको अवस्था छ, पहिरो गएका सडकहरू खुलाइएको अवस्था छ भनेर हामीलाई जानकारी गराउनु भयो। र अब भने हामी देशभरका सडकहरूमा यस वर्ष कति क्षति पुग्यो, कति भौतिक संरचनाहरू नष्ट भयो, कति पूर्वाधारहरू बिग्रिए, कति पुलहरू भत्किए, कति
नालीहरू भत्किए र तिनीहरूको मर्मतको अवस्था के भयो, कसरी मर्मत गरियो भन्ने विषयमा विशेष गरी सडक विभागका महानिर्देशकसँग यति बेला हामी कुराकानी गर्ने तयारीमा छौँ। यति बेला केशव कुमार शर्मा सडक विभागका महानिर्देशक हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। हजुर, धन्यवाद। हाम्रो भौगोलिक बनावटको हिसाबले पनि हरेक वर्ष वर्षायाममा सडक पूर्वाधारमा ठुलो क्षति हुने गरेको छ। यस वर्ष हामीले क्षतिको विवरण हेर्यौँ भने के पाउँछौँ नि? हजुर, हो, बर्सातमा हाम्रो यो 2-3वटा कारणले बढी क्षति हुने गरेको छ सडकमा पनि। अरू बाढीको चपेटामा अरू पनि छ, तर सडक स्ट्रक्चरहरूमा पनि क्षति हुने गरेको छ। त्यो चाहिँ हाम्रो एउटा वर्षभरि पर्ने पानी बढी पर्छ। हाम्रो मनसुन अवधिमा धेरै पानी 80-90% पानी वर्षभरिको पर्ने एउटा इन्टेन्सिभ रेनफल हुने कारण छ। अर्को चाहिँ हाम्रो जियोग्राफी तपाईँहरूले पनि भन्नुभयो, त्यो चाहिँ अलिक धेरै ठुलो स्लोपहरू छन् हामीसँग चाहिँ। माइल्ड स्लोप नभइकन स्टिप स्लोपहरू भएको कारणले, बढी भिरालोपना भएको कारणले पानी वेगसँग आउने समस्या छ। अर्को हाम्रो पहाडहरू यो भूकम्पपछि अलिकति क्र्याकहरू डेभलप भएको एउटा अध्ययन पनि देखाएको थियो। अलिकति बढी भल्नरेबल भएको अवस्था छ। अनि अर्को चाहिँ हामीले बाटोहरू खन्ने अथवा अरू आबादी गर्ने या घडेरीहरू घर आवास गर्दाखेरि त्यो नेचुरल सिस्टमको जुन सानो सानो ड्रेनेजहरू पहिलेदेखि खल्साखाल्सीहरू पुर्दै एउटा नयाँ ठाउँबाट त्यो सबै पानी जम्मा भएर एक ठाउँबाट बग्ने स्थिति भएको, यी विभिन्न कारणहरूले गर्दाखेरि अहिले अन्य क्षेत्र जस्तै सडकमा पनि यो बाढीको अथवा पहिरोको प्रकोप चाहिँ बढेको अवस्था छ। यहाँहरूले नियमित रूपमा यहाँहरूको वेबसाइटमा पनि सडक कहाँ कहाँ अवरुद्ध भयो, सञ्चालनमा कति बेला आयो, सडक खुल्यो खुलेन भनेर त्यसको अद्यावधि गर्नुभएको छ। त्यो एउटा राम्रो पक्ष पनि हो सडक विभागको। हामीले भौतिक क्षतिको विवरण हेर्दा चाहिँ यसपटक कति पहिरो गए, आर्थिक रूपमा कति क्षति भयो, कतिवटा पुलहरू बगायो, त्यो विवरण अहिले हामी उपलब्ध गराउन सक्छौँ या जानकारी गराउन सक्छौँ? होइन, त्यो चाहिँ हाम्रो वेबसाइटमा पनि छ। वेबसाइटमा अघि यहाँले भन्नुभयो जस्तै हामीले धेरै फोन आइराखेर वेबसाइटमै राखेको। अब त्यो हिसाबले अहिले हेर्दाखेरि हाम्रो 3वटा पुल चाहिँ क्षति भएको छ देशभरिमा। पूर्ण रूपले क्षति भएको, अरू मर्मत गरेर हुने चाहिँ अरू 4-5वटामा त्यस्तो खालको क्षति भएको छ। र अब यसलाई कस्टिङ गर्न भन्ने चाहिँ कतिको पूर्ण रूपमा क्षति भएको स्थानहरू चाहिँ कहाँ कहाँ हुन्, कुन कुन राजमार्ग? पूर्ण रूपमा क्षति भएको एउटा हाम्रो जय कृषि बहादुर राजमार्ग खड्बे बजाङमा छ। के अरे साफे मार्तडीमा एउटा पुल त्यहाँ क्षतिग्रस्त भएको छ, त्यो पूर्ण रूपमा। त्यसपछि अर्को एउटा यो रूपसेमा भएको छ, यो बेनी जङ्सन सडकमा। र अर्को चाहिँ अर्नीको राजमार्गमा, त्यो चाहिँ खोलाको नाम बिर्सेँ मैले। हजुर, अर्नीको राजमार्गमा 12-20 अगाडि भएको छ भने हाम्रो क्षति पुलहरूमा क्षति भएको चाहिँ अरू 4-5 ठाउँमा क्षति भएको छ। यो भौतिक क्षतिको हामीले आकलन गर्दा यस वर्ष कति आर्थिक व्यवहार हुने गरी क्षति भयो, मोटामोटी त्यस्तो केही आकलन गरेको छ सडक विभागले? यस्तो हुन्छ, अब यसमा यो आकलन चाहिँ अलिकति फरक पर्न सक्छ। किनभने कतिलाई क्षति भन्ने भन्दा त्यो बनाउँदाखेरि कति लाग्यो थियो त्यसलाई क्षति भन्ने कि अहिले बनाउनलाई कति लाग्छ भन्ने क्षति भन्ने कि, र त्यो बन्दा त पक्कै पनि अलि अर्कै खालको अझ राम्रो बनाउनु पर्ने हुन्छ। जस्तो ग्याबिन वाल पल्ट्यो भने आरसिसी वाल लाउनु पर्ने हुन्छ, त्यो होइन। त्यसो गर्दा यो क्षति भने ठ्याक्क यो एकदम फिगरमा एकदमै नमिल्नु पनि सक्छ। को स्ट्रक्चरको एजिटिभ क्षति भन्यो भने झन्डै 3 अरबको चाहिँ हामीले क्षति भएको पाएका छौँ अहिलेसम्म। यहाँले अघि यो मुख्य 3वटा राजमार्गको कुरा गरिरहँदा विशेष गरी अरण्यको राजमार्ग, त्यहाँ एकातर्फ यो बाढी पहिरोको समस्यामा छ भने अर्कोतर्फ ठेकेदारको लापरवाहीले लामो समयसम्म निर्माण नभएको अवस्था पनि छ। यो विषयमा पनि यहाँहरूको ध्यान आकृष्ट भएको होला नि? अर्नीको राजमार्गमा ठेकेदारको लापरवाहीले निर्माण नभएको छैन। त्यस्तो
त्यो निर्माणमा ढिलाइ त भएको हामी पाउँछौँ नि, 2 वर्षमा सक्ने काम 5 वर्षसम्म बनेको छैन। होइन, अर्नीको राजमार्गमा त्यस्तो छैन। हामीले जे जति टेन्डरहरू लगायौँ त्यो भयो। हामीले यो मनसुन अगाडि पनि सानोतिनो कामहरू गर्नको लागि लगायौँ। अर्को विषय हामीलाई अन्त्यमा जानकारी दिनुहोस् न संक्षेपमा। अहिले देशभरका राजमार्गमा 3वटा राजमार्ग बाहेक अन्य राजमार्गमा सवारी साधन सञ्चालन गर्नको लागि योग्य छन् अहिले? त्यहाँ तपाईँहरूले बाढी पहिरोले क्षति पुर्याएको मर्मत भयो? अहिले मैले यहाँले भन्नुभयो अर्नीको राजमार्ग पनि त्यो हामीले कलभर्ट राखेर डाइभर्सन गरेर पाइप राखेर त्यो सञ्चालनमै छ। खालि जय पृथ्वीबहादुर राजमार्ग यो साँचे बगर मार्तडीको त्यो पुल बगाएको ठाउँको कारणले पल्टी गरेर लानुपर्ने छ। अर्को एउटा ओमकोटको पहिरोले गर्दाखेरि त्यहाँ चाहिँ यातायात चाहिँ त्यसपछि अर्कोतिर मान्छे फेरि सिफ्ट भएर जाने गरी त्यहाँ चलेको छ भने बेनी जङ्सनको पनि अवस्था त्यही छ। नत्र यो 2टा मात्रै हो, नत्र कम्प्लिटली रोकिएको चाहिँ छैन। अर्नीको राजमार्ग पनि चलेको छ। भनेपछि अहिले अन्य देशभरका राजमार्ग यातायात सञ्चालन गर्नको लागि कुनै त्यस्तो अवरुद्ध भएको अवस्था छैन? अब जस्तो हिजो अस्ति रातिदेखि हिजो दिउँसोसम्म मुगलिङ नारायणघाटमा 7-8 ठाउँमा पहिरो आएर बन्द थियो। त्यो पनि हिजो 4:30 बजीतिर खुल्यो। फेरि आज बिहान फेरि 2 ठाउँमा पहिरो आएर बन्द भएको थियो। त्यो चाहिँ 10:30 बजीतिर बिहान खुल्यो। त्यसले गर्दा आकाल झुकल बन्द भएर फेरि खुल्ने त त्यो हुनसक्छ पानी परेको बेलामा पहिरो आएर। तर कम्प्लिटली बन्द अहिले भनेको सुचारू हुन नसकेको भनेको चाहिँ सिलगढी साफेबगर सडक र बेनी जङ्सन सडक। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सडक विभागका महानिर्देशक केशव शर्मा र उहाँले देशभरको सडकको अवस्था अहिले के छ भन्ने विषयमा जानकारी गराउनु भयो र बाढी पहिरोको कारणले गर्दा बिग्रिएका सडक मर्मत गरेको भनेर उहाँले जानकारी गराउनु भयो। र हामी आज कार्यक्रम इस्यु अफ द डेमा के छ राजमार्गको अवस्था भन्ने विषयमा केन्द्रित भयौँ र हामी हरेक दिन इस्यु अफ द डेमा विभिन्न विषयको उठान गर्छौँ र नियामक निकायको जवाब समेत माग्ने गर्छौँ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।